दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ र अर्थ संवादको आजको श्रृङ्खलामा हामी शैक्षिक क्षेत्रको विषयमा छलफल गर्नेछौँ। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक क्षेत्र पनि अस्तव्यस्त नै रह्यो। भौतिक भन्दा पनि वैकल्पिक शिक्षाले यस वर्ष पनि प्राथमिकता पाएको छ। कोरोनाको महामारीले गर्दा शैक्षिक क्षेत्रहरू बन्द भएपछि के कस्ता समस्याहरू उत्पन्न भएका छन्, सम्बन्धित निकायहरूबाट यो समयमा अब एजुकेसन सेक्टरलाई चाहिँ प्रभावकारी बनाउन के कस्ता पहलहरू भइरहेको छ, यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्नका लागि यति बेला हामीसँग जुममा जोडिनु भएको छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीज्यू। भण्डारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। कोरोना महामारीले गर्दा यस वर्ष पनि शैक्षिक क्षेत्र भौतिक रूपमा सञ्चालनमा आउन सकेन नि है? अब यो धन्यवाद। अब यो संसारको महामारी हामीले निम्त्याएर आएको होइन। अब हामीले पनि भोग्यौँ, हाम्रो नियतिले भोग्यौँ, हाम्रा पूर्वाधारहरू अवस्थाले गर्दा भोग्नु पर्यो। अब विद्यार्थीहरूलाई पनि बाध्यात्मक जीवन रोज्नु पर्यो। अब सरकारको WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा स्वास्थ्य मन्त्रालयका प्रोटोकलहरू पालना गर्नुपर्ने, भौतिक रूपमा चाहिँ विद्यालयहरू सञ्चालन गर्न नहुने किसिमको नियम भइसकेपछि हामीले गत वर्ष जस्तै वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइलाई अगाडि बढाउने नीति अनुरूप यसपटक पनि अनलाइन कक्षा, अफलाइन मोड, वैकल्पिक मोडहरू विभिन्न मोडबाट चाहिँ सञ्चालन गर्ने कुरा हो। अब सहरी क्षेत्रमा चाहिँ विशेष गरेर अनलाइन मोड बढी प्रभावकारी हुने, चल्ने, इन्टरनेटहरूको सुविधा भएको कारणले गर्दा यहाँका धेरै मानिसहरूसँग ल्यापटप, मोबाइलहरू पनि हुने भएको हुनाले, कम्प्युटर हुने हुनाले त्यो मोड, त्यो विधि चाहिँ बढी सहज हुने हुनाले तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि हामीसँग विभिन्न वैकल्पिक माध्यमबाट चाहिँ पठन पाठन डिस्टेन्स मोडबाट घरमै बसेर पढ्ने किसिमको चाहिँ अब सुविधा भनौँ, अवसर भनौँ वा बाध्यात्मक परिस्थिति चाहिँ जुन सिर्जना भयो। अब यो वैकल्पिक शिक्षा त तपाईँले भने जस्तै सहरी क्षेत्रमा रहेका या पहुँच भएकालाई मात्र सहज भयो। अब सबैको पहुँचमा त छैन नि त वैकल्पिक शिक्षा। कतिपय ग्रामीण क्षेत्रका विद्यार्थीहरूसँग प्रविधिको नै पहुँच छैन। अब हुनेलाई त अवसर, किनकि नयाँ कुरा सिक्न जान्न पाए होइन। अब यो पहुँच नहुनेहरूका लागि त गाह्रो भयो नि। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी गरिरहेको छ अहिले? यो भनेको लगानी हो कि सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, यदि अहिले पनि यस वर्षको शैक्षिक सत्र पनि अहिलेसम्म जसरी देशको 73वटा जिल्ला लकडाउनमा छ, निषेधाज्ञामा छ, 2टा जिल्ला बाँकी खाली छ, त्यो 73 जिल्लामा चाहिँ हामीले वैकल्पिक विधिबाट पठन पाठन गराउनुपर्छ, जीवनलाई सहज गराउनुपर्छ। विद्यार्थीहरूको शिक्षण सिकाइको नैसर्गिक अधिकार हो, सधैँ त्यसरी बन्द गरेर राख्नु पनि मिल्दैन। यो जीवनको चक्र चलाउँदाखेरि विद्यार्थीहरूले सिक्नुपर्ने कुरा सिकाउनु पर्ने हुनाले सरकारले सिद्धान्त त वैकल्पिक बाटो चाहिँ लिएर आयो। तर हामी कहाँ 3 तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, र यो संविधान प्रदत्त मौलिक हक पनि हो, शिक्षा प्राप्त गर्न पाउनुपर्ने अधिकार पनि हो। यो नेपालको संविधान 2072ले यसलाई अधिकारको रूपमा स्थापित पनि गरेको छ। त्यसैले मैले के जोड्न खोजेको तपाईँको प्रश्नमा भने, त्यसो भइसकेपछि वैकल्पिक विधिबाट यसमा समन्वयमा आउन नसक्ने, जोडिन नसक्ने अभिभावक वा विद्यार्थीहरू जसले एक छाक खान पनि पाउनुहुन्न, जसका घरमा रेडियो पनि नहुन सक्छ, कुन विधिबाट पढाउने? रेडियोबाट पढाउनेलाई रेडियो नभएका घर हुनसक्छ, तपाईँको टेलिभिजनबाट पढाउनेलाई टेलिभिजन नभएको घर हुनसक्छ, अनि अनलाइन माध्यमबाट सम्भव भएको ठाउँसम्म त्यहाँनिर डाटा किन्न नसक्ने, तपाईँको ल्यापटप, मोबाइल नभएको अवस्थाहरू हुनसक्छ। यसको निमित्त खर्च लाग्छ। त्यो डिभाइसहरू, उपकरणहरू चाहिँ सरकारले जोड्नुपर्छ, दिनुपर्छ। त्यसका लागि खर्च लाग्छ। त्यो खर्च राज्यले बेहोर्नुपर्छ। अब जहिलेसम्म राज्यले यो, हामी कहाँ त धेरै दिदीबहिनी दाजुभाइहरू गरिबी अभावमा बाँच्नु भएको छ, निरपेक्ष गरिबीको रेखामा हुनुहुन्छ, जसले ह्यान्ड टु माउथ आज बिहान के खायो भरे बेलुका के खाने होला भनेर जो गर्न गाह्रो भएको अवस्था भएका मानिसहरू पनि हुनुहुन्छ हामी कहाँ। त्यस कारणले ती सबै तमाम अहिले विभिन्न पेसा व्यवसाय घुमेको अवस्था छ। ती सबैलाई लक्षित गरेर हामीले हेरेर त्यस्ता व्यक्ति लक्षित समुदायलाई सरकारले उपकरणहरू दिएर पुलको काम गरिदिएर समन्वय गर्ने, पुलको भने समन्वय गर्ने काम चाहिँ
शिक्षक र विद्यार्थी अथवा विद्यालय र घरको बिचमा जोडिदिने काम गर्नुपर्छ। त्यसको लागि लगानी हुन्छ, त्यो लाग्ने लगानी सरकारले गर्नुपर्छ। किनभने शिक्षामा आखिरमा 1 खर्ब 80 अर्ब बजेट अहिले पनि छ। योभन्दा अगाडि 1 खर्ब 71 अर्ब बजेट थियो। बजेट खर्च नभएर फ्रिज भरेको पैसाहरू पनि थियो, अरबौं रुपियाँ पैसा, 20-21 अर्ब त गत वर्षको पैसा यो शिक्षाको दिवा खाजा र छोरीहरूलाई दिने सेनिटरी प्याडकै पैसा खर्च नगरेर बसेको थियो। अर्थात् शिक्षामा लगानी सरकारले बढाउनु पर्छ। त्यो बढायो भने अनि पहुँचमा जोडिने कुरा हुन्छ। भौतिक रूपमा खुलेको बेला फेरि स्कुल जाने हो, फेरि थर्ड वेभ सेकेन्ड वेभ छ, अहिले थर्ड वेभ तेस्रो लहर चौथो लहरको कुरा आयो त फेरि बन्द गर्नु पर्यो भने फेरि ब्याक हुनुपर्छ। त्यसकारण उपकरणहरू दिएर जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। त्यसको लागि लाग्ने खर्च अभिभावकले बेहोर्न सक्नुहुन्न, शिक्षा राज्यको दायित्व हो, राज्यले बेहोर्नुपर्छ। त्यति भयो भने यसलाई हामी शिक्षण सिकाइमा अलि सहज रूपले अहिलेको भौतिक रूपमा भन्दा पनि नभए पनि अब अलिकति सहज रूपले हामी शिक्षण सिकाइ गराउन सक्छौँ हाम्रा विद्यार्थीहरूलाई। अब सरकारले नीति नल्याएको पनि होइन शैक्षिक क्षेत्रको लागि भनेर, त्यसलाई कार्यान्वयन पो नगरेको हो त होइन? अहिले नीति यस्तो हुन्छ, नीति त तपाईँको कागजमा बनाउने नीति मात्र सबै कुरा होइन नि त। कार्यान्वयन गर्नलाई त चाहिने स्रोत र साधनहरू चाहिन्छ। जस्तो तपाईँ र मेरो कन्भर्सेसन कुराकानीले के भन्यो भने विद्यार्थीहरूलाई पढ्नलाई भौतिक रूपमा पढ्न नसकेको बेला शिक्षकहरूले स्कुलबाट घरबाट पढाइदिने, चाहे त्यो रेडियोबाट पढाउनु होला, टेलिभिजनबाट होला, अथवा अनलाइन विधि अन्य किसिमको तपाईँको जुमबाट माइक्रोसफ्टबाट जेबाट पढाउनुहुन्छ त्यो पढाउँदाखेरि विद्यार्थीलाई त पुल जोडिदिनु पर्यो नि त। जोड्ने त कनेक्टिभिटी चाहियो नि। त्यो कनेक्टिभिटी गरिदिने काम त सरकारको हो भने विद्यार्थीहरूले कनेक्टिभिटी भने फेरि पनि भने यो संविधान प्रदत्त अधिकार पनि हो। 12 कक्षासम्मको शिक्षा मौलिक हक र अधिकार हो, अनिवार्य हो, निःशुल्क हो। त्यसको लागि राज्यले आफ्नो दायित्व बोध कर्तव्य बोध गरेर बजेटहरू विनियोजन गर्नु पर्यो। भएको बजेटलाई त्यही लगाइदिनु पर्यो। स्रोत र साधन विनियोजन, स्रोत र साधनले चाहिँ जोड्नु पर्यो। नत्र कागजमा लेखेको सुन्दर अक्षरले जोडिने होइन। कागजको घोडा दौडेर माथि अगाडि बढ्न सकिन्न। अगाडि जानु छ भने साँच्चीकै घोडा चढेर अगाडि बढ्न सक्नुपर्छ। त्यो भनेको अहिलेको हाम्रो सन्दर्भ भनेको स्रोत र साधन, त्यो दुईटा जोड दिने काम सरकारले गर्छ। सरकार भनेको तीनै तहका सरकारहरूले गर्नुपर्छ। अब जस्तै कि सर अहिलेको समयमा त यो वैकल्पिक शिक्षा लागू गर्दा पनि त कतिवटा समस्याहरू आइरहेका छन्। विद्यार्थीहरूसँग चाहिँ फी पुरै लिने तर टिचरहरूलाई चाहिँ स्यालेरी टाइममा नदिने अथवा आधा दिने गरिरहेको छ। यस्ता समस्याहरू पनि आइरहेका छन् जसले गर्दा चाहिँ शिक्षकहरूलाई पढाउनमा अलिकति जाँगर नचल्ने भनौँ। विद्यार्थीहरूलाई चाहिँ अब सबैले दिन सक्छन् भन्ने पनि छैन। अब भौतिक रूपमा जस्तो अलिकति प्रभावकारी पनि त छैन नि वैकल्पिक शिक्षा अहिलेको समयमा। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? हो त भौतिक अब हामीले के भन्यो भने वैकल्पिक शिक्षा प्रभावकारी भयो भने होइन। हामीसँग उपाय नभएपछि जोडिनको लागि शिक्षण सिकाइको लागि वैकल्पिक उपाय विधिबाट पढ्ने शिक्षा केही न केही अब पढ्दै नपढ्नु भन्दा त्यो विधिबाट पनि पढ्दाखेरि शिक्षण सिकाइ हुन सक्छ भन्ने मात्र भनाइ हो। त्यो हुन्छ। मैले सर तपाईँलाई कहाँ जोड्न खोजेँ भने चाहिँ अब जस्तै कि मैले भन्न खोजेको चाहिँ विद्यार्थीहरूले पुरा फी तिर्नै पर्ने बाध्यता छ अनलाइनबाट पढे पनि होइन। अब शिक्षकहरूले चाहिँ फेरि अनलाइनबाट पढाउँदा पनि आफ्नो स्यालेरी टाइममा नपाएको भन्ने गुनासोहरू धेरै आएका छन्। यो कुरामा चाहिँ के भन्नुहुन्छ? तपाईँको प्रश्न मैले बुझेँ। तपाईँको प्रश्नलाई सम्मान गर्न चाहन्छु। मुख्य कुरा हामी कहाँ अहिले पनि तपाईँले हामीले थाहा पाउनुपर्ने कुरा के भने 80 लाखभन्दा बढी विद्यार्थीहरू स्कुल तहको शिक्षामा हुनुहुन्छ। त्यसमध्ये झन्डै 75% सरकारी विद्यालयमा पढ्नुहुन्छ, 25% जति निजी विद्यालयमा पढ्नुहुन्छ। तपाईँको यो प्रश्न सरकारी विद्यालय पढ्नेले स्वतः तलब पाउनुहुन्छ किन सरकारले तलब भत्ताको ग्यारेन्टी गरेको छ। निजी विद्यालयमा पढाउनेहरूलाई निजी क्षेत्रको विद्यालयहरूले व्यवस्था गर्नुपर्छ। त्यसको लागि अभिभावकले फी तिर्दिनु भएको छ। तपाईँको प्रश्नमा के भने जसले फी उठाएर पनि तिर्नु भएको छैन अथवा आफ्ना कर्मचारी शिक्षकलाई पारिश्रमिक दिनुभएको छैन त्यो नराम्रो कुरा हो, त्यो ठिक होइन, त्यो बेठिक हो। यसको लागि सरकारहरूले भन्छु म फेरि स्थानीय पालिकाहरूले जस्तो महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका जे हुनुहुन्छ उहाँहरूमा शिक्षा शाखा छ। त्यसले सुपरभाइजरी सिस्टम छ हामी कहाँ। त्यो सबै स्कुल रजिस्टर्ड भएर स्थानीय पालिकाहरूसँग जोडिएको हुन्छ, शिक्षा समन्वय केन्द्रसँग जोडिएको हुन्छ। सुपरभाइजरी सिस्टम छ, सुपरभाइजरहरू हुनुहुन्छ। उहाँहरूले हेरिदिनु पर्यो, निरीक्षण गर्नु पर्यो। शुल्क जथाभावी उठाउन दिनु भएन। उठाएको शुल्क सही ठाउँमा खर्च भएको हुनु पर्यो। कमसेकम तपाईँको प्रश्न जस्तै शिक्षकहरूले पारिश्रमिक पाएको हुनु पर्यो। यदि पैसै नउठेको भए सरकारले पनि सब्सिडी दिएर चलाइदिनु पर्यो। आखिर शिक्षकहरूले त पारिश्रमिक पाउनु पर्यो नि।
हामीले त सुरुदेखि भनेका छौँ यदि अभिभावकले तिर्नुभएको शुल्कबाट पुगेन भने यो अहिलेको महामारीको बेलामा कमसेकम महामारीको बेलामा शिक्षकहरूको तलब भत्ताको लागि सरकारहरूले पनि केही बजेट विनियोजन गर्दै हुन्छ। हामी वृद्ध भत्ता भनेर बाँडेका छौँ, अरूको के भनेर बाँडेका छौँ, विभिन्न प्रकारका सरकारले पपुलर हुने किसिमको कुराहरू त ल्याएको छ नि। जसले पढाउँछ श्रम गर्छ, श्रम गरेर पनि उसको ज्याला पाएन भने त्यो श्रमको ज्याला दिनका लागि पहिलो सुरुमा त सम्बन्धित मालिकहरू भनौँ अथवा विद्यालयका संस्थापकहरू पनि जिम्मेवार हुनुहुन्छ। यदि उहाँहरूले गर्न नसक्ने अवस्था, हात उठाएको अवस्था छ भने त्यस्तो अवस्थामा सरकारले मद्दत गर्ने, उठाएर पनि नदिनु अपराध हो। त्यसको लागि हाम्रा मेकानिजमहरू, हाम्रा संयन्त्रहरू क्रियाशील हुनुपर्छ। त्यस्ता संयन्त्रले हेर्नुपर्छ। सर, जस्तै कि अब विदेशतिर त अहिले अनलाइन शिक्षा नै प्राथमिकता पढ्न थालेको छ, अनलाइन शिक्षालाई नै प्राथमिकता दिन थालेका छन् विदेशतिर, होइन? अब यो कोरोनाको महामारी पनि कहिले अन्त्य हुने हो या हुन्छ हुँदैन, यो पनि अन्यलको विषय छ, कसैलाई थाहा नै छैन, होइन? यस्तो अवस्थामा अब यो महामारी चाहिँ निरन्तर लामो समयसम्म रह्यो भने नेपालमा वैकल्पिक शिक्षा बाहेक अरू विकल्प हुँदैन। यस्तो नेपालमा अबका दिनहरूमा चाहिँ वैकल्पिक शिक्षालाई निरन्तरता दिन सक्ने अवस्था छ कि छैन? छ, किन नहुनु? संसारले गरेको कुरा प्रविधि विकास तपाईँ र म बसेर अहिले टाढा टाढाबाट कुरा गरिरहेका छौँ। तपाईँले प्रश्न सोध्नु भएको छ, मैले उत्तर दिएको छु। के कारणले? यो प्रविधिको कारणले। त्यो प्रविधिको विकास सँगसँगै सकिन्छ भने भोलि सबै राम्रो हुँदै गयो भने भौतिक रूपमै पढाइ हुन्छ, त्यसमा आपत्ति भएन। तर हुन्छ भन्ने कुराको ग्यारेन्टी नहुन्जेलसम्म, त्यो अवस्था अनुकूल नहुन्जेलसम्म हामीले प्रविधिबाट जाने हो। प्रविधिको विकास गर्नुपर्छ। गाउँ गाउँमा टावर खडा गर्नु पर्यो, इन्टरनेटका सुविधा पहुँच बनाइदिनु पर्यो, इन्टरनेट सुविधा गुणस्तरीय हुनु पर्यो, अनि इन्टरनेट पढ्ने विद्यार्थीहरूको लागि फ्यासिलिटी फ्री गरिदिनु पर्यो। कमसेकम प्रत्येक विद्यार्थीलाई एउटा मोबाइल, ल्यापटप, कम्प्युटर जे भए पनि दिनु पर्यो। अनि स्कुलहरूलाई पनि त्यो फ्यासिलिटी दिनु पर्यो, विद्युतीकरण गर्नु पर्यो, गाउँ गाउँमा बिजुली पुग्नु पर्यो। यो सबैतिर हामीले काठमाडौँमा बसेर सहरका मात्र कुरा गर्ने होइन, हामीले गाउँ गाउँसम्म पुर्याउनका लागि विकासका पूर्वाधारहरू पनि पुग्नु पर्यो। जहाँ पुगेको छैन पुर्याउनु पर्यो, इन्टरनेटको एक्सेस दिनु पर्यो क्वालिटीको। त्यस पछाडि त्यहाँ जोडिदिने पुल, फेरि उसको साधन कुन चाहिँ साधनबाट जोड्नु पर्ने हो त्यो कुरालाई सरकारले जोड दिने, त्यसको लागि लगानी वृद्धि गर्ने। शिक्षामा त बजेट छ, नभए दाताहरूबाट पनि माग्नु पर्यो, लिनु पर्यो। मतलब त्यो जिम्मेवारी सरकारको भएको हुनाले हामीसँग उपाय नहुन्जेलसम्म यही काम गरौँ। नभए आजभन्दा 10 वर्ष अगाडि पनि सरकारले महामारी नआएको अवस्थामा पनि यो प्रविधिको विकासका लागि, पहुँचको लागि सरकारले प्रति विद्यार्थी एउटा ल्यापटप दिने भन्ने घोषणा गर्यो। केही जिल्लामा दियो पनि, त्यो कार्यक्रम त्यसै सेलाएर गयो। अब अहिले त हामी कहाँ कोरोना छ, कोरोनाको कारणले हामी मान्छे लुकेर हिँड्नु परेको छ, कोठा कोठामा बस्नु परेको छ। त्यो बेला जोड दिन त हामीसँग वैकल्पिक बाटो हो। वैकल्पिक बाटो मध्ये सबभन्दा प्रभावकारी मानिएको चाहिँ यही अनलाइन पद्धति हो। यो पद्धतिको विकासको लागि सरकारले आफ्नो स्रोत साधन खर्चिने, जोड्ने, त्यसका प्रविधिको विकास गर्ने, त्यो प्रविधिहरूको व्यवस्थापनमा चाहिँ विशेष उचित किसिमको ध्यान दियो भने हुन त हामीले 10-15 वर्षमा प्रविधिमा धेरै फड्को मारेका छौँ। पहिला घुमाउने फोनबाट आएर आज मोबाइलमा आएका छौँ। आज हातमा डिभाइस कमसेकम बोक्ने अथवा त्यो किसिमको सुविधा फ्यासिलिटी चाहिँ नभएको होइन, तर त्यो तमाम रूपमा सबै विद्यार्थी, गाउँमा रहेका, अभावमा बाँचेका, वञ्चितमा रहेका जनताका छोरछोरी जनताहरूलाई पनि पुग्ने किसिमको प्रविधिको सञ्जाल विस्तार गर्ने कुरा हामीले गर्नुपर्छ। त्यो गऱ्यो भने सक्छौँ, त्यो नसक्ने भन्ने कुरा छैन। त्यो इच्छा शक्ति हो, राज्यको इच्छा शक्ति भयो भने सबै कुरा गर्न सकिन्छ। सर, अब अहिलेको यो कोरोना महामारीको समयमा त सरकारले होइन सबैको पहुँचमा शिक्षा पुर्याउन सकेको छैन। शिक्षा त मेन प्राथमिकता हो नि त सबैको लागि, शिक्षा त पाउनै पर्ने कुरा हो। तर शिक्षा चाहिँ सबैलाई पहुँचमा पुर्याउन सकेको छैन। तर सर्टिफिकेट भित्र राखेर चाहिँ ऋण निकाल्न सक्ने भन्ने नीतिहरू ल्याएको छ। यो कतिको उचित देख्नुहुन्छ तपाईँले? जबकि मान्छेले शिक्षा नै पाउँदैन, सर्टिफिकेट कहाँबाट पाउने? यस्तो हो, यो सर्टिफिकेटवाला कुरा पनि तपाईँको माथिल्लो तहको है। 12 कक्षाभन्दा माथिकालाई मात्र धितो राखेर ऋण दिने कुरा, ल्यापटप 80,000, ल्यापटपको लागि 80,000 दिने कुरा मैले बजेटमा सुने। तपाईँको प्रश्न केन्द्रित गरेर गाउँ गाउँमा भएको अहिले विद्यालय आउन नसकेका मान्छे, यो विद्यालयको केही कोरोनाको कारणले मात्र होइन, कोरोना नभएको नर्मल अवस्थामा पनि हाम्रा कुल विद्यार्थी मध्ये झन्डै 4% विद्यार्थीहरू, विद्यालय जाने उमेर समूहका विद्यार्थीहरू स्कुलभन्दा बाहिर हुनुहुन्छ। जो विद्यार्थीहरू स्कुलभित्र आउनुहुन्छ, स्कुलभित्र आइसकेपछि पनि तपाईँ कक्षा 10 सम्म पार गर्ने अवस्था हेर्ने हो भने 100 जनामा झन्डै 40 जना विद्यार्थीले पनि कक्षा 10 पार गर्दैनन् भनेपछि 60% त वेस्टेज छ। हेर्नुहोस्, यो के भन्छ भने सर्भाइभल रेट, यो यस्तो छ, हाम्रो आँकडाले यस्तो देखाउँछ।
त्यो अवस्थामा झन् महामारीको बेलामा त स्वाभाविक रूपले अहिले हामी झन् यो के भने भित्र बस्नुपर्ने अवस्था, अब झन् भौतिक रूपमा नभएको हुनाले, मान्छेहरूसँग प्रविधि नभएको हुनाले जोडिन नसक्ने कतिपय मान्छेहरू सहरमा आउनुभएको थियो कामको लागि, अभिभावकहरू गाउँ पस्नुभएको छ, गाउँको सदरमुकाममा आएकोले फेरि गाउँतिर पस्नुभएको छ, कतै यसरी डिस्पर्स भएको अवस्थामा मान्छेहरू विचलन भएको अवस्थामा हामीलाई झनै ठुलो किसिमको च्यालेन्जहरू चुनौतीहरू त छ नै। यो अवस्थामा पनि अब तर जीवन त सहज गर्नु पर्यो नि। अहिले कोरोना महामारीमा कयौँले जीवन के भन्छ शहादत प्राप्त गर्नुभयो, मृत्युवरण गर्नुभयो, तैपनि जीवन हुनेका सन्तानहरूले त चलाउनु पर्यो अथवा सन्तानहरूले पनि मृत्युवरण गर्नु परेको छ। अर्थात् हामी जीवन रहउन्जेलसम्म हाम्रो जीवनलाई अगाडि बढाउने क्रममा यसका विधि विधानहरूलाई हामीले पालना गर्नै पर्यो। त्यसका निमित्त जीवन सहज गर्नका लागि अहिले तपाईँ र मेरो कुराकानी त पढाइसँग जोडिएको हो, विद्यालयसँग कुरा हो, युनिभर्सिटीसँगको कुरा हो। त्यहाँ जोड दिनका लागि उसलाई पढाइको निमित्त अब अहिले विधि हरेक चिजको उपायहरू हुँदो रहेछ अथवा अप्सनहरू, अन्य किसिमका विकल्पहरू पनि हुँदो रहेछ। अहिले हामीसँग विकल्प, वैकल्पिक विधि भनेर विभिन्न किसिमका स्वरूपहरू हामीसँग छन्। त्यो स्वरूपमा जानका लागि त्यो लक्षित समुदायहरू जसले सक्नुहुन्छ कन्ट्रिब्युसन गर्नुभयो, ठिकै छ, राम्रै छ। जसले सक्नुभएको छैन त्यस्ता अभिभावकहरूलाई हामीले ध्यान पुर्याएर उहाँहरूलाई जोडिदियौँ भने उहाँका केटाकेटीहरूले, उहाँका छोराछोरीहरूले, हाम्रै छोराछोरीले, नेपालका सन्ततिहरूले पढ्न पाउनुहुन्छ। त्यो पढ्नबाट बरालिनुहुन्न, जीवन राम्रो हुन्छ। त्यसका निमित्त त राज्य चाहिएको हो नि। राज्य भनेको सरकार, राज्यलाई प्रतिनिधित्व सरकारले गर्छ, सरकारहरूले यो कुरा गर्नु पर्यो। त्यो कुरा गर्दिन कुनै गाह्रो कठिनाइ कुरा होइन। अझ सकिन्छ सबैलाई भ्याक्सिन दिनु पर्यो, सारा अभिभावकले भ्याक्सिन पाउनु पर्यो, शिक्षकहरूले भ्याक्सिन पाउनु पर्यो। त्यो सबै भयो भने त कन्ट्रोल पनि त भएर जाला नि। आज विज्ञानले त त्यही भनेछ, मेडिकल साइन्सले, आजको चिकित्सा शास्त्रले त्यही भन्छ, सकेसम्म सबैलाई भ्याक्सिनेट गरौँ। त्यसपछि मात्र हामी यसबाट चाहिँ धेरै जनसङ्ख्यालाई भ्याक्सिनेट गरिसकेपछि हामी यसबाट मुक्त हुन सक्छौँ अनि हामी खुलेर हिँड्न सक्छौँ भन्ने कुरा त छ। यो त बिस्तारो समय पनि लाग्ला, त्यो गर्दै पनि जाला सरकारले। अहिले पनि भ्याक्सिनको व्यवस्था गर्न सकिरहेको अवस्था छैन। यो ढङ्गबाट हेर्दाखेरि शिक्षालाई पहुँचमा लैजानलाई पुलको काम गर्ने साधन र स्रोतहरू जोड्ने काममा सरकारहरूले, राज्यले प्रबन्ध गर्नुपर्छ। यथोचित प्रबन्ध गर्यो भने हाम्रा बालबालिका लाभान्वित हुन्छन्, उनीहरूले सिक्न पाउँछन्, उनीहरूको जीवन पनि सहज हुन्छ। अहिलेको महामारीका बीचबाट पनि आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा शिक्षण सिकाइका माध्यमबाट अगाडि बढ्ने कुरामा प्रेरित गर्न सक्छ, सफल हुन सक्छन् भन्ने लाग्छ। अब यो अहिलेको समयमा त अभिभावकहरू पनि आफ्नो छोराछोरीहरूसँग बसेर उनीहरूलाई यो शिक्षाहरू सिकाउन, प्रविधिमा कसरी जोडिन सकिन्छ, कसरी अब अनलाइन क्लासबाट चाहिँ कसरी शिक्षा लिन सकिन्छ भनेर सँगै बस्नु पर्यो। अब स्कुलहरूको यो जुन पढाइहरू हुन्छ, पठन पाठन हुन्छ, त्यसमा त अभिभावक अनिवार्य उपस्थित हुनैपर्ने अवस्था छ होइन। सबैलाई अब यो टेक्नोलोजी चलाउन आउँछ भन्ने कुरा पनि छैन। यस्तो समयमा त अब अभिभावकले पनि आफ्नो टाइम म्यानेज गर्नलाई अलिकति गाह्रो भएको भन्ने गुनासोहरू पनि आइरहेछ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ? यो मोनिटरिङको सिस्टम चाहिँ बडो अहिलेको सन्दर्भमा गाह्रो छ। हुन त कतिपय अभिभावकहरू घरभित्रै हुनुहुन्छ, घरभित्र भए प्रविधि मैत्री नभएको कारणले कसैलाई अप्ठ्यारो होला। मुख्य समस्या भनेको सानो सानो कक्षा, जस्तो कक्षामा भौतिक रूपमा पढ्ने हो भने साना साना बच्चाहरूलाई स्कुलमा सर मिसहरूले हेरिदिनुहुन्थ्यो, निगरानी गर्नुहुन्थ्यो। उनीहरूलाई यो प्रविधिबाट पढाउन जुनियर सेक्सनमा गाह्रो हुन्छ। म तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि केही स्कुलहरूसँग जुममा कुरा गरिरहेको थिएँ, जुममा छलफलमा थियौँ हामी। यही समस्या थियो, साना साना बच्चाहरूलाई कसरी गर्ने। उनीहरूलाई त तपाईँको खेलौनाहरू दिएर अथवा खेल्ने चिजहरू दिएर अरू चिज विभिन्न चिजहरू देखाएर चाहिँ छुवाएर पढाउनु पर्ने कुराहरू हुन्छ, लर्निङ बाई डुइङ है, जस्तो किसिमको कुराले गर्ने हुन्छ। अब हामी त्यो जुमबाट भन्नुहोस् न, अहिले जुमकै कुरा चलिरहेको भएर बढी जुमलाई भनौँ। अब जुमै पनि नभएको भने मतलब अनलाइनमा जान नसक्नेलाई त रेडियोबाट के भन्ने, मुखले भनेको कुरा सुनेको भरले उसले कति थाहा पाउने होइन। अब त्यस्तै कुरा टेलिभिजनमा भए देखाउन सकिन्थ्यो होला। त्यो कुराको नभएको ठाउँमा अहिले अनलाइन माध्यमबाटै जाने विद्यार्थीहरूलाई पनि घरको कोठामा बच्चालाई पढाउने कसरी भन्दाखेरि उसलाई एउटा सपोर्ट गर्ने मान्छे चाहिन्छ। आमा बुवा, अभिभावक, उसका दाजु दिदी, अलि सिनियरहरूले हेरिदिने, निगरानी गर्ने, उसलाई काउन्सिलिङ गर्ने, उत्प्रेरणा गर्ने काम गर्ने एउटा सहयोगी चाहिन्छ। अब कतिपय कामकाजी अभिभावक हुनुहुन्छ, घरभित्र नभएर बाहिर जानुपर्ने, खेतमा काम गर्नुपर्ने अथवा बाहिर काममा पेसा व्यवसायमा जानुपर्ने भए बच्चाहरूलाई हेर्ने कुरामा यो अहिलेको बेला तनाव छ आमा बुवालाई। कोही न एकजना जिम्मेवार लिएर बस्नुपर्छ। अलिक ठुलो कक्षालाई भए त हामी छोड्न सक्छौँ। त्यसमा पनि विद्यार्थीहरूले बङ्क गर्छन् कि पढ्नुहुन्न कि भन्ने त छ। किनभने
यो सुपरभाइजरी सिस्टम भनेको घरमै लागू हुन्छ कि निरीक्षण प्रणाली अर्थात् हामीले एकले अर्कोलाई हेर्ने चेक एन्ड ब्यालेन्सको सिद्धान्त भएर पनि कहिले बरालिने भन्छ। फेरि उमेर यस्तै हुन्छ कि यो टिन एज सानो बच्चाहरू अथवा ठुला मान्छेहरू त बरालिन सक्छन्, साना साना बच्चाहरू पढ्न मन नलाग्न सक्छ, कक्षामा पढे बसे भनेर अन्ततिर बस्नु सक्नुहुन्छ अहिलेको अनलाइनमा पनि। त्यो चिजलाई निगरानी गर्ने कुरामा अभिभावकहरूको अत्यन्त ठुलो भूमिका छ। हामी कहाँ सबै अभिभावकहरू चेतनशील हुनुहुन्न, यद्यपि आफ्नो सन्तानप्रति व्रत क्रियाशील हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, त्यो त छ। तर विधिवत रूपमा आफ्ना बच्चाहरूलाई कसरी निगरानी गर्ने, अभिभावकीय शिक्षा भनेको के हो, चेतना कुन हो, यो प्रकारले हाम्रो समाजलाई बुझाउने कुरामा धेरै अभिभावकहरू गरिबी अभावमा बाँच्नु भएको हुनाले शिक्षाको क्षेत्रमा पनि कतिपय अहिले पनि हाम्रो निरपेक्ष यसो हेर्दाखेरि के भन्छ यसलाई यो निरक्षर अभिभावकहरू पनि धेरै हुनुभएको, त्यो निरक्षर अभिभावकका सन्तानलाई पनि उहाँहरूले पढाउनु पर्ने हुन्छ र उहाँलाई रेखदेखको कुरामा हामीले अभिभावकीय शिक्षा पनि सरकारले बरु लिफलेट बनाएर भए पनि अभिभावकको भूमिकाहरूको बारेमा चर्चा गरेर बच्चाहरूलाई कसरी रेखदेख गर्ने, यो अनलाइनको कक्षामा अफलाइनको कक्षामा भन्ने कुराहरू बुझाउन सकियो भने अलिकति अभिभावकको रोल भूमिकाका बारेमा हामीले अझ बढी क्रियाशील भएर बुझाउन सक्यौँ भने जो नबुझ्नु भएको अभिभावक छ उहाँहरूले सहजीकरण गर्न, आफ्नो केटाकेटीलाई हेर्न रेखदेख गर्न सजिलो हुन्छ। त्यो दिशातर्फ पनि हामी जानुपर्छ। अब हामी भोलिन्टियरली लाग्ने एडभोकेसीको काम गर्ने अभिभावकहरूले नै हाम्रो काम त गरेका छौँ, तर त्यतिले पुग्दैन रहेछ। यसलाई म्यासिभ रूपमा देशैभरिका अभिभावकहरूलाई अभिभावकीय शिक्षाको बारेमा, अहिलेको महामारीको बारेमा, अभिभावकले खेल्नुपर्ने भूमिकाको बारेमा अलिक प्रचारात्मक आन्दोलनको रूपबाट हामी जान सक्यौँ भने अहिले तपाईँको प्रश्न जस्तै अभिभावकलाई दुःख त छ नै छ, तर पनि विद्यार्थीप्रति आफ्नो छोराछोरीप्रतिको जुन एउटा जिम्मेवारी छ, कर्तव्य छ, त्यो उहाँहरूले निर्वाह गर्नुभएको छ। त्यो निर्वाह गर्दाखेरि अलिक बढी जिम्मेवारी बोधका साथ वैज्ञानिक ढङ्गबाट, विधिसम्मत ढङ्गबाट गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। सर, जस्तै कि अब हामी एसईको कुरा पनि गरौँ। अब यो वर्षको एसईको परीक्षाको फल पनि आन्तरिक मूल्याङ्कनबाटै हुने भनेर सरकारले निर्णय गरिसकेको छ। यस्तोमा त अलिकति अब हुन्छ नि, आन्तरिक परीक्षा भन्दाखेरि चाहिँ अब एसईमा चाहिँ म यसरी अङ्क लिएर आउँछु, म यति मेहनत गरेर म यति मूल्याङ्कन हुन्छ नि, मेरो यति अङ्क लिएर आउँछु भनेर एउटा भिजन राखेका विद्यार्थीहरूलाई त अलिकति निरुत्साहित गर्ने भयो नि, किनभने यो आन्तरिक मूल्याङ्कनबाट गरिएको परीक्षा नतिजामा चाहिँ सबैलाई पास गराउने, सबैलाई A+ दिने भनौँ होइन, त्यस्तो प्रविधिले गर्दाखेरि चाहिँ अलिकति पढ्ने, अलिकति राम्रो विद्यार्थीहरूको मनोबल चाहिँ अलिकति गिराउने अवस्था देख्नुहुन्छ कि हुन्न यहाँले? यो दुईटै कुरा सम्भावना छ, यो विरोधाभासपूर्ण कुरा छ। पहिला सुरुमा यो हामीले के बुझ्नु जरुरी छ भने कक्षा 10 को परीक्षा कुनै जमानामा कक्षा 10 पछि प्रोफिसियन्सी सर्टिफिकेट लेभल पढ्ने अथवा विश्वविद्यालयको तल्लो तह डाउनवार्ड पढ्ने कुरा हुन्थ्यो। लेभल टर्मिनेटिङ इक्जाम भएको हुनाले त्यो तहगत रूपको अन्तिम परीक्षा भएको भएर राष्ट्रिय परीक्षा भयो। यो जब चाहिँ अब पछिल्लो चोटि हाम्रो विद्यालय शिक्षाको ढाँचा परिवर्तन भएर 1 देखि 8 सम्म आधारभूत शिक्षा, 9 देखि 12 सम्म विद्यालय शिक्षा भइसकेपछि 10 कक्षाको राष्ट्रिय परीक्षा, है फेरि बुझ्नु होला, राष्ट्रिय परीक्षाको औचित्य समाप्त भएको छ। यो खारेज हुनुपर्छ। यसलाई विद्यालय तहमै मूल्याङ्कन गर्ने हो। जहाँसम्म मूल्याङ्कनमा तपाईँले प्रश्न गर्नुभयो, हामीले हाम्रो शिक्षकहरूलाई अविश्वास पनि नगरौँ। हुन त यद्यपि समाजमा त्यो देखियो, चिल्लो प्रमाणपत्र बेच्नुपर्ने अथवा बेच्ने भन्ने शब्द मैले गरेँ, बाँड्नुपर्ने। चिल्लो प्रमाणपत्रमा तपाईँको 100% आएको, डिस्टिङसन आएको, अहिले आएर ग्रेडिङ सिस्टममा A+ आएको देखाउनु पर्ने, विज्ञापन गर्नुपर्ने, होडबाजीमा लाग्ने अस्वस्थ प्रणालीमा हामी गयौँ। कतिपय विद्यालयमा शिक्षकहरूले अब अभिभावकको जोडमा भनौँ अथवा शिक्षकहरू आफैले मन लाग्ने मूल्याङ्कन गरेको भन्ने कुरा देखियो, सुनियो। त्यो राम्रो होइन, दुःखद कुरा हो। केले त्यसो गर्नुभयो होला। फेरि भन्छु म, यदि हाम्रो सुपरभाइजरी सिस्टम राम्रो हुँदो हो त क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम, निरन्तर मूल्याङ्कन प्रगति 8 कक्षासम्मको विद्यार्थीलाई सरकारले घोषणा गरेको छ। जस्तो उदाहरणको लागि तपाईँ प्रत्येक कक्षामा टर्मिनल इक्जाम, त्रैमासिक परीक्षाहरू हुन्छ, 1, 2, 3 फाइनल गर्ने अथवा अरू क्लास एसेसमेन्टहरू हुन्छ। त्यसको मूल्याङ्कनको विधि हुन्छ। त्यो मूल्याङ्कन गरेको नम्बरहरू राखिएको होला, ग्रेडिङहरू राखिएको होला, त्यसको अभिलेख होला। त्यो अभिलेखलाई हेरिदिने मेकानिजम भयो भने मनपरी चिज हाल्न पाइन्न, सक्दैन। अब यहाँ त खुसी लाग्यो विद्यार्थीलाई, विद्यार्थीको अनुहार देखेर खुसी लाग्यो, कसैले भन्यो दिउँ भनेर भनिदियो भने त्यो अपराध हो। त्यसले विश्वास हाम्रो अलिकति अविश्वसनीय चाहिँ सिस्टममा छ, हामी तदर्थवादी सिस्टममा छ। तपाईँले एकदम भ्यालिड कुरा उठाउनु भएको हो। तर पनि जुन शिक्षकले पढाउनुहुन्छ उहाँले नै प्रश्नपत्र बनाउने हो। उहाँहरूले नै, शिक्षकले नै प्रश्नपत्र बनाउँछ, शिक्षकले पढाउँछ, शिक्षकले मूल्याङ्कन गर्ने हो। हामीले होइन, हामी समाजले अरू प्रकारको मूल्याङ्कन। तर शिक्षकको स्तरीयता राम्रो हुनु पर्यो र शिक्षकले कर्तव्य परायण हुनु पर्यो र त्यो शिक्षकहरूलाई हेर्ने सिस्टम पनि
उहाँहरूलाई निगरानी गर्ने सिस्टम पनि बलियो हुनु पर्यो। त्यसो भए पनि यो समस्या हट छ। नभए तपाईँको प्रमाणपत्रको लागि पढिदिने हो भने पढ्ने त शिक्षण सिकाइ हो नि, जीवनको लागि चाहियो हो नि। हो त्यो जीवनको लागि चाहिने शिक्षण सिकाइ गर्यो भने उसले वर्षभरि पढेको शिक्षण सिकाइ कति गर्यो भनेर मापन गर्ने विधि चाहिँ परीक्षा हो। त्यो परीक्षामा हाम्रो 3 घण्टे परीक्षा छ। यो परीक्षाको बारेमा पनि हामी थुप्रै कुरा गर्न सक्छौँ। परीक्षाका विधिहरू परिवर्तन गर्न सक्छौँ। यो 3 घण्टेबाट अन्त जान सक्छौँ, अरू प्रकारको उसमा जान सक्छौँ। यसको लागि धेरै ठुलो समय लाग्न सक्छ। हाइली टेक्निकल कुराहरू छ। हामीले धेरै कुराहरू सिक्न खोज्दैछौँ। अहिले पनि पहिला पहिला घरको के अरे स्कुलमै गएर जाँच दिन्थ्यो। अहिले कतिपय स्कुलले अहिले पनि अनलाइनबाट तपाईँको परीक्षा लिएको पनि देखिरहेको छौँ हामीले। हुन त अब यो त्यो परीक्षा फलको अङ्कले निर्धारण गर्ने होइन कि हाम्रो फ्युचर के हुन्छ, हामी के हुन्छौँ, त्यसले अलिकति निर्धारण गर्ने त होइन। हामीमा डिपेन्ड गर्छ कि हामी के गर्ने, हामी कसो गर्ने। त्यो जब एउटा सानो अङ्कले गरेर चाहिँ हाम्रो लाइफलाई चाहिँ अलिकति निरुत्साहित गर्ने अथवा डिमोटिभेट हुने त गर्नु हुँदैन होइन। तर पनि अहिलेको समयमा चाहिँ यो अलिकति अहिलेको विद्यार्थीहरूको लागि चाहिँ अलिकति मनोबल गिराएको हो कि भन्ने सन्दर्भ मात्र मैले उठाएको। यस्तो भयो, तपाईँको प्रश्न भ्यालिड छ। मैले त खालि एउटा पद्धति प्रक्रियाको कुरा गरेँ। किनभने विद्यार्थीहरूलाई एसई हुन्छ भनेर पढाइयो। हेर्नुहोस् है, कक्षा 10मा आउँदाखेरि राष्ट्रिय परीक्षा हुन्छ भने गत वर्ष राष्ट्रिय परीक्षा हुन्छ भनेर पढ्नुभयो। पेन्डेमिकको कारणले यसलाई आन्तरिक मूल्याङ्कनमा लगियो। उहाँहरूले के सोच्नु भएको थियो भने माइन्ड सेटअप चाहिँ के थियो भने मेरो अन्तिममा गएर मैले राष्ट्रिय परीक्षा हुन्छ, त्यो परीक्षा मेरो स्कुलभन्दा बाहिर गएर दिन जानुपर्छ, परीक्षा केन्द्र परिवर्तन हुन्छ, त्यहाँ म राम्रोसँग दिएँ भने राम्रो नम्बर आउन सक्छ वा राम्रो ग्रेड भन्नुहोस् न, राम्रो ग्रेड आउन सक्छ भन्ने यो सेटअप भएको माइन्ड लिएर गएको। त्यो माइन्ड सेटअप भइसकेको अहिले पनि त्यही सेटअप भएको। तर इन द मेन टाइम अहिले हामीले भौतिक रूपमा पढाइ गर्न सक्ने, परीक्षा गर्न सक्ने अवस्थै देखिएन। त्यो चाहिँ हामीलाई पनि त्यो लाग्यो होइन। हामीले शिक्षा मन्त्रालयसँग पनि कुरा गऱ्यौँ। र अब यो परिस्थिति नभएको र फेरि यो साइकल कति रोक्ने, कति ब्रेक गर्ने भन्ने कुरा पनि गाह्रो हो। एक त 10 कक्षाको परीक्षा विद्यालय तहको भयो। हेर्नुहोस् है, यो हाम्रो सरकारको त्रुटि हो, भित्र विद्यार्थीलाई दोष होइन। सरकारले त 2072 को संविधान आइसकेपछि र यो विद्यालय तहको शिक्षा स्ट्रक्चर चाहिँ परिवर्तन गरिसकेपछि यो परीक्षा राष्ट्रिय रूपमा खारेज गर्नै पर्थ्यो। 9 कक्षा जस्तै, 8 कक्षा जस्तै, 7 कक्षा जस्तै गरेर परीक्षा लिनु पर्थ्यो के। विद्यार्थीहरूलाई त दोष होइन, विद्यार्थीलाई त्यही भएर काउन्सिलिङ गरेको हुनाले प्रि सेटअप भइसकेको माइन्डको आधारमा तपाईँले गरेको प्रश्न भ्यालिड छ। उहाँहरूले केही गर्छु भनेर आकाङ्क्षा राख्नुभएको थियो होला। अब आन्तरिक मूल्याङ्कन भएपछि आफ्नै पढाएको शिक्षकले दिने। पहिला भइदिए के हुन्थ्यो भने शिक्षकले नै पढाउने हो, शिक्षकले नै प्रश्नपत्र बनाएर शिक्षकले जाँच्ने। अब अहिले राष्ट्रिय परीक्षा भइदिएको भए अर्कै शिक्षकले जाँच्नुहुन्थ्यो, त्यो नचिनिएको शिक्षकले जाँच्नुहुन्थ्यो। त्यहाँबाट फेर हुन्थ्यो कि बढी भन्ने प्रसङ्ग मनोविज्ञानको आधारमा भनिएको होला। यद्यपि म सबै शिक्षकलाई सम्मान गर्न चाहन्छु, गलत नहोस्। यथेष्ट मात्रामा विद्यार्थीलाई आफूले पढाएको र उसले सिकेको आधारमा मूल्याङ्कन हुनु जरुरी छ। हामीले एउटा एकदमै ल्याप्सेजहरू यहाँ देख्यौँ। यसले समाजलाई नराम्रो नकारात्मक असर गरेको पाइयो। तपाईँ र मेरो कुराकानीबाट पनि यो एकदम दुःखद पक्ष हो। हाम्रा विद्यार्थीहरूलाई यसले अन्याय गर्छ, भोलिको भविष्यलाई एकदम नराम्रो बनाउँछ। त्यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ। तपाईँको प्रश्नमा दम छ, तथापि अहिले मैले यति नै भन्न सक्छु कि अब हामीसँग अरू विकल्प पनि नभएको हुनाले अब अर्को वर्ष चाहिँ यस्तो सोच्न नपरोस्। कक्षा 10मा जाने विद्यार्थीहरूलाई यसो भनियोस् कि तपाईँको परीक्षा यसरी हुन्छ भनेर भनियोस्। त्यो भनेकै आधारमा जानुपर्छ। त्यो भनेको कक्षा 10 को राष्ट्रिय परीक्षा खारेज गरियोस्, विद्यालय तहमै लिने भनियोस्। त्यो विद्यालय तहमा लिन्छ भनेर कक्षा 10 मा पुगेको विद्यार्थीले थाहा पाएपछि उहाँ त्यही अनुसारको माइन्ड लिएर अगाडि बढ्नुहुन्छ। उहाँहरूलाई राम्रोसँग पढाइदेऊ, राम्रो मूल्याङ्कन गरौँ, समाप्त भइहाल्छ कुरा। सर, मेरो एउटा अन्तिम प्रश्न चाहिँ के छ भने हजुर चाहिँ अब नेपाल अभिभावक महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ होइन। अब यस्तोमा चाहिँ हजुरहरूलाई के कस्तो गुनासोहरू आउँछ अभिभावकहरूबाट भनौँ या अन्य सम्बन्धित निकायहरूबाट चाहिँ कस्तो कस्तो समस्या या गुनासोहरू आएका छन् र तपाईँहरूले त्यसलाई चाहिँ समस्यालाई समाधान गर्न चाहिँ के पहल गरिराख्नु भएको छ, समग्रमा बताइदिनुहोस् न। प्राइभेट स्कुलको कुरा गर्नुहुन्छ भने राम्रा स्कुलमा भर्ना गरिदेऊ भनेर आउने है। अनि फीका कुरामा बढी भयो, मन परी स्कुल फी लियो, यसो लिनु भएन, कानुन सम्मत भएन, विधि सम्मत भएन भन्ने। अहिले भर्खर केही स्कुलहरू बन्द हुन लागेका छन्। अब स्कुल बन्द भइदियो, कहाँ पढाउने, यस्ता समस्याहरू आउँछन्। सरकारी स्कुलमा पनि पढ्ने विद्यार्थीहरूको आफ्नै प्रकारका समस्याहरू छ। सरकारी स्कुल गुणस्तरीय भएन, प्रतिस्पर्धी भएन, त्यहाँका विद्यार्थीले यता अर्को विद्यार्थीसँग अनि यो सबै विद्यार्थी मिलेर अर्को देशसँग प्रतिस्पर्धा गर्ने स्तरको भएन। त्यसैले हामीलाई त्यो चाहियो। स्कुलहरूमा प्रशस्त मात्रामा भौतिक सुविधाहरू भएन, शिक्षकहरू पर्याप्त हुनु भएन, विषयगत शिक्षकहरू हुनु भएन,
लाइब्रेरी भएन, यी यस्ता किसिमका समस्याहरू, अथवा स्कुल कयौँ सरकारी स्कुलहरूमा टोयलेटहरूको फेसिलिटी भएन, छोरी मान्छेहरूलाई के भन्छ छोरीहरूको लागि शौचालय पनि मैत्रीपूर्ण भएन, यस्ता कुराहरू, खानेपानी पाइएन, ल्याबोरेटरीहरू भएन, प्रयोग गर्ने यस्ता कुराहरू तमाम समस्याहरू आउँछ हामी कहाँ। हामीले एडभोकेसीको काम गर्ने हो, हामी स्वयंसेवीहरूको संस्था हो। हामीले यो कुरालाई सार्वजनिक रूपमा तपाईँहरूको माध्यमबाट वा सरकारहरूको पक्षमा हामी सरकारहरू समक्ष यो पस्किन्छौँ, कुराहरू राख्छौँ, मागहरूको रूपमा राख्छौँ, सुझाव दिन्छौँ, त्यो गर्ने कुराहरू गर्छौँ। तमाम रूपमा शिक्षामा धेरै तपाईँको विभेद छ, खाडल छ, हुने र नहुनेका लागि फरक फरक प्रकारका शिक्षा छन्। त्यस कारणले टोटल नीतिगत रूपमा चाहिँ सबैलाई समान अवसर प्राप्त गर्ने शिक्षा दिनुपर्छ भन्ने कुरामा हामीहरूको जोड छ। हामी लागेका छौँ, कति गर्न सक्छौँ होला समयले देखाउँछ। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, टेलिभिजनलाई धेरै धेरै धन्यवाद। नमस्कार दर्शकबिन, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।